ब्याक टु माई च्यानल। आज चाहिँ मैले यो बोडा कम्पनीको त्यो कटलेस ड्रिल अथवा ब्याट्रीवाला ड्रिलको एउटा अनबक्सिङ भिडियो लिएको छु र यसको मोडल नम्बर हेर्न सक्छौँ। यतातिर लेखेको छ D1205-10 भनेपछि 10 भनेपछि यो 10 mm सम्मको बिट खान्छ। यो बोडा कम्पनीको हो। मैले योभन्दा अघि पनि बोडा कम्पनीका धेरै मेसिनहरू अनबक्सिङ गरिरहेको छु र यो चाहिँ एउटा कटलेस ड्रिल अथवा ब्याट्रीबाट चल्ने ड्रिल हो। यसलाई अनबक्सिङ गरौँ। केस दिएको छ, क्यारिङ केस हो यो बोक्नको लागि र यसमा के आउँछ हेर्न सकिन्छ। जस्तो यो बोडाको चाइनिज अक्षरमा लेखेको हुन्छ सबै। त्यो त अब बुझे पो पर्ने, त्यस्तो खासै पर्ने त छैन। अब के हो भनेर त्यो देखाएको हुन्छ, सबै चाइनिज अक्षरको हुन्छ। यसमा एउटा मेन आउँछ, मेन ड्रिल, अनि त्यसपछि दुईटा एक्स्ट्रा ब्याट्री अनि एउटा चार्जर आउँछ र यो 12 भोल्टवाला ब्याट्री आउँछ। 12 भोल्टवाला हो यो कटलेस ड्रिल हो। यो यस्तामा के लाग्छ। अनि त्यसपछि यता पनि यसको कति छ, आरपीएम के छ भनेर सबै देखाएको छ। म देखाउने कोसिस गर्छु। हेर्न सकिन्छ। यसमा दुईटा गियर लाग्यो हुन्छ, फर्स्ट अनि सेकेन्ड 2 स्पिडको हो यो। अनि त्यसपछि सिंगल स्पिडमा चाहिँ 0 देखि 400 आरपीएममा हिँड्छ भने भन्न खोजे यो घुम्छ भने, अनि यो सेकेन्ड स्पिडमा चाहिँ 1400 सम्ममा घुम्छ र 10 mm को बिट खान्छ। अनि बोडा कम्पनी लेखिरहेछ। अनि यता पनि हेर्न सक्छौँ, बोडा बीएल मोटर लेखिरहेछ। बीएल मोटर भनेको चाहिँ जस्तो यो चाहिँ बीएल मोटर भनेको ब्रसलेस मोटर। यसमा चाहिँ ब्रस लागेको हुन्न। यो जस्तो हाम्रो फ्यान, हावा खाने फ्यान हुन्छ नि, हो त्यस टाइपको हुन्छ। तर यो डीसीबाट ब्रसलेस डीसी मोटर भन्छ। जस्तो यसमा फिचर्स के छ भन्दाखेरि हेर्न सक्छौँ, अलिकति भिडियो क्वालिटी अलि ठिक छैन, त्यसको लागि एकदम सरी। जस्तो यो चाहिँ अगाडिको लागि अनि यता चाहिँ पछाडिको लागि भयो यो चाहिँ। अनि यसमा चाहिँ यो रिडक्सन पनि दिएको छ, जस्तो क्लच पनि दिएको छ, झट्का दिन्छ, क्लच पनि दिएको छ। अनि त्यसपछि यसको एउटा फिचर्स के छ भन्दाखेरि चाहिँ जस्तो यो लाइट बलिरहन्छ, एकचोटि हल्का थिच्नुभयो भने चाहिँ यसको लाइट बलिरहन्छ। जस्तो अँध्यारो कन्डिसनमा पनि काम गर्न सक्छ। जस्तो लिभ्यो र यसलाई अब लाइट बाल्नु पऱ्यो भने र यहाँनिर चाहिँ ब्याट्री इन्डिकेटर छ, कति छ चार्ज भने हल्का दाब्नुहोस्। अनि त्यसको मोटर नचलेर चाहिँ यसको ब्याट्री फुल 3टा पोइन्ट छ, फुल छ। अनि त्यसपछि यो बल्ब केही एकछिनपछि अटोमेटिक अफ हुन्छ। यो अटोमेटिक अफ भइहाल्यो। जस्तो के हुन्छ भन्दाखेरि चाहिँ अब यतामा हामी 2 स्पिडमा लगाएको छौँ, बडी फास्ट, एकदम फास्ट घुम्छ र सेकेन्डमा गरेका छौँ टर्क बढ्छ अनि स्पिड चाहिँ हल्का स्लो हुन्छ। अनि यो चाहिँ अब स्क्रु अनुसारको क्लच अब गर्न सकिन्छ। अनि ड्रिल चाहिँ फुल, अब ड्रिल केही पाल पार्नु छ भने चाहिँ ड्रिल मोडमा लगाउनु पऱ्यो, नत्र भने नट बोल्टहरू कस्दै अथवा खोल्दै हो भने चाहिँ हामी यो हिसाबमा लगाउन सक्छौँ। जस्तो झट्का दिन्छ, जस्तो जति बढाउँदै जानुभयो त्यति ताकत दिन्छ। थोरैमा अब थोरै ताकत दिने भयो, अब बडीमा बडी ताकत दिन्छ। अनि यो चाहिँ चकलेस भन्न खोजे, योमा चाहिँ हाम्रो किलेस चक हो यो। जस्तो यहाँनिर पक्रेर यसलाई हामी घुमाउन सक्छौँ, जस्तो कस्न सकिन्छ। यो चाहिँ जस्तो चाबी चाहिन्न, अरू करेन्टबाट चल्नेवाला ड्रिलहरूमा चाबी चाहिन्छ, त्यस्तो नै यो चाहिँ हाम्रो किलेस चक भन्छ यसलाई चाहिँ। यो 12 भोल्टबाट चल्छ, 12 भोल्टको ब्याट्री छ यसमा चाहिँ। 12 भोल्टको लिथियम आयन ब्याट्री हो, नयाँ टेक्नोलोजीवाला ब्याट्री, जुन लिथियम आयन अरू किसिमको पनि आउँछ, तर यो चाहिँ लिथियम आयन लाइट वेटमा बढी काम गर्छ। यो ब्याट्रीहरू लिथियम आयन ब्याट्रीहरूले हल्कालाई थिच्ने भने लाइट बोलिहाल्छ। एकदम ब्राइट छ लाइट पनि, अँध्यारोमा पनि यसो काम गर्दाखेरि कतै पाल पार्दाखेरि सजिलो हुने भयो।
अनि भेरिएबल ट्रिगर छ, जस्तो बिस्तारै थिच्यो भने बिस्तारै चल्ने भयो, भित्र बाहिर दुईटै चल्छ। यो चाहिँ भित्र बाहिर दुई किसिमले चल्छ। आजको भिडियोमा चाहिँ यति नै, यसको अनबक्सिङ थियो। अर्को भिडियोमा चाहिँ कम्पेरिजन ब्रश र ब्रसलेसको कम्पेरिजनवाला भिडियो बनाउने छु। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। थ्याङ्क यू।